It's summertime. गर्मीको महिनामा खोलाको चिसो पानीले नुहाउन मजै बेग्लै छ. आज हामी आएको छौँ गौडाको यो हिल्समा भएको खोलामा चिल गर्न अनि नुहाउन. Let's begin today's vlog. सायदै यो ब्लग इन्ट्रेस्टिङ छैन होला, बट आई एम अपलोडिङ दिस हियर जस्ट टु किप मेमोरिज. आइल नेभर एभर फर्गेट दिस ब्युटिफुल एन्ड पिसफुल प्लेस. थ्याङ्क यू गाइज सो मच फर वाचिङ एन्ड पिस आउट.